स्वस्थ अनि मेरो देश स्वस्थ। नमस्कार, कोरोना भाइरस संक्रमण र त्यससँग जोडिएको विशेष परिस्थिति केन्द्रित रहेर सामुदायिक रेडियो प्रसारक संघ अकुराबद्वारा संचालित सीआईएन को प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। यूएनडीपी संघको सहकार्यमा तयार पारिएको आजको कार्यक्रममा लकडाउन अर्थात बन्दाबन्दी र जसका कारण विभिन्न नागरिकमा परेको अप्ठ्यारोको विषयमा कुराकानी गर्नेछौं। आजको कार्यक्रम विदेशमा रहेका नेपालीहरूको विषयमा केन्द्रित हुनेछ। आज हामी तपाईंलाई फोन सम्पर्कमा ल्याउन असमर्थ छौं किनकि आज हामी विदेशमा रहेका नेपालीहरूसँग सामाजिक सञ्जालको माध्यमबाट कुराकानी गर्दैछौ। यदि तपाईको कोही आफन्त विदेशमा हुनुहुन्छ र अलपत्र पर्नु भएको छ भने हाम्रो आईबीआर नम्बर 01-5260646 फोन सम्पर्क गर्नुहोला। कार्यक्रमको शुरूमा अन्तर्राष्ट्रिय आप्रवासी संगठन आईओएमका परियोजना अधिकृत पूर्णिमा लिम्बुको कुरा सुन्दैछौ। नेपाली आप्रवासनको क्षेत्रमा हाल कोरोनाको विश्वव्यापी महामारीको बेला देखिएको मुख्य समस्या भनेको नेपालीहरू काम गर्न गएको मुलुकमा कोरोना भाइरसको कारणले काम गरिरहेको कम्पनी बन्द हुनु इत्यादि कारणले रोजगारीबाट वञ्चित हुनु परेको र साथै अरू कारणले सो ठाउँमा नबसी घर फर्कन चाहने नेपालीहरू फर्कन नपाइरहनु भएको अवस्था छ। यस्तो अवस्थामा कोरोनाको डर त छँदैछ, त्यसमा पनि धेरैजना आर्थिक समस्यामा पर्नु भएको छ। यस्तो अवस्थामा आप्रवासीहरूले चाहेको खण्डमा सुरक्षित रूपमा घर फर्कन पाउनुपर्छ र यस्तो विपदको बेलामा आफ्नो परिवारसँग बस्न पाउने अधिकार छ भन्ने कुरा आईओएममा प्रष्ट छ। त्यही पनि कोरोना भाइरस फैलिन नदिन नेपाल सरकारले उठाउनु परेको कदमहरू पनि हामी बुझ्दछौ। हालको अवस्थामा हामी दुवै सरकारहरू, नेपाल सरकार र जुन देशमा नेपालीहरू रहनु भएको छ त्यस देशको सरकार र साथै रोजगारदाता कम्पनीहरूलाई आप्रवासीहरूको सुरक्षाको लागि र साथै आप्रवासीहरूमा आर्थिक समस्या पर्न नदिन आआफ्नो जिम्मेवारी उठाउन आह्वान गर्दछौं। आप्रवासीको सुरक्षाको लागि सहयोग गर्दा मर्यादित र सम्मानित तरिकाले गर्नुपर्छ। उनीहरूको कानूनी अवस्था जे सुकै भए पनि, जस्तो कि भिसा सहितको अवस्था जुनसुकै अवस्थामा भए पनि उनीहरूलाई मर्यादित व्यवहार गर्नुपर्छ। आप्रवासीहरूको स्वास्थ्य र सुरक्षा दुवै सरकारको प्राथमिकतामा पर्नुपर्दछ र समावेशिताको अवधारणा अनुसार मानव अधिकार सुनिश्चित गर्दै खास गरी स्वास्थ्य समस्या भएकाहरूको आधारभूत आवश्यकताहरू पूरा भएको हुनुपर्छ। नेपाल सरकारले विदेशमा रहनुभएका सबैलाई सम्बन्धित देशमा रहेको नेपाली दूतावास, नेपाल एम्बेसीमा सम्पर्क गर्न भन्नुभएको छ। कुनै पनि समस्याको लागि नेपाल एम्बेसी दूतावासमा सम्पर्क गर्नुहोला। दूतावासले सम्बन्धित देशको सरकारसँगको समन्वय, समस्या समाधानको उपाय निकाल्नु पर्दछ। यससँगै हामी तुरन्तै आर्थिक अवसरहरू सिर्जना गर्ने योजनाहरू ल्याउनु पर्ने आवश्यकता देख्दछौं। सरकारले चाहेको ठाउँमा चाहेको मदत गर्न आयोग सधैँ तत्पर तयार छ। अन्तमा म विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू, विशेष गरी जो समस्यामा हुनुहुन्छ, र सबैलाई आयोगको तर्फबाट अनुरोध गर्न चाहन्छु, कृपया आफ्नो ख्याल राख्नु नबिर्सनुहोस्। आफ्नो परिवारसँग सधैँ सम्पर्क रहनुहोला, राम्रोसँग हात धुनुहोस्, नियमित व्यायाम गर्नुहोस्, स्वास्थ्य खाना खानुहोस्, पर्याप्त राम्रोसँग निदाउने आराम लिने कोसिस गर्नुहोस्, नराम्रो समाचारहरू धेरै हेर्ने, पढ्ने र सुन्ने नगर्नुहोस्। विश्व स्वास्थ्य संगठन WHO जस्ता आधिकारिक र भरपर्दो स्रोतबाट दिनको एक वा दुईचोटी मात्र नयाँ समाचारहरू थाहा पाए पनि पुग्छ। कृपया याद गर्नुहोस्, तपाईँ एक्लै हुनुहुन्न। यो कोरोना भाइरस र त्यसले निम्ताउने सबै समस्याहरूसँग लड्न हामी सबै तपाईँको साथमा छौं। धन्यवाद। उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय आप्रवासी संगठन आईओएमका परियोजना अधिकृत पूर्णिमा लिम्बू। अब हामी विदेशमा रहेका नेपाली, खास गरी खाड़ी मुलुकमा रहेका नेपालीलाई परेको समस्याका विषयमा कुराकानी गर्दैछौ। विदेशमा रहेका नेपालीले आफूलाई परेको अप्ठ्यारो सामाजिक सञ्जाल मार्फत श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवलाई सुनाउन सक्नुहुनेछ। हामी तपाईहरूका समस्या उहाँसँगको कुराकानी मार्फत समाधान गर्ने प्रयत्न गर्नेछौ। यति बेला हामीसँग कुराकानीका लागि श्रम मन्त्री यादव हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम जीवन रक्षामा। धन्यवाद। अहिले जो विदेशमा भएका नागरिकहरू छन्, जसलाई यति बेला अप्ठ्यारो परेको छ, खान समस्या भएको छ, बस्न समस्या भएको छ, जागिर गुमेको छ,
त्यस्ता मान्छेको लागि चाहिँ नेपाल सरकारले त्यही बस्न कस्तो व्यवस्थापन गरेको छ र नेपाल ल्याउने विषयमा के के सोचिरहेको छ, कस्तो छ अवस्था? सरकार एकदम त्यस्ता नागरिकहरू जो अप्ठ्यारोमा परेका छन् तिनीहरूको लागि चिन्तित छ। स्वयं सामान्य राष्ट्रपति पनि, सामान्य प्रधानमन्त्रीजी र परराष्ट्र मन्त्री माननीय मन्त्रीज्यू र म स्वयं पनि भिडियो कन्फरेन्स गरेर त्यो सम्पूर्ण यो एम्बेसडरहरूसँग कुरा गरेको छु। हाम्रो कुनै पनि नेपाली नागरिकलाई कुनै पनि किसिमले दुःख हुन हुँदैन भनेर भनेको छु। सामान्य प्रधानमन्त्रीले सरकारले निर्देशन दिएको छ, सामान्य राष्ट्रपतिजीले पनि आफ्नो काउन्टर पार्टलाई भनिराख्नु भएको छ र एकदम भावुकतामा आएर सबैजना संवेदनशील भएर कुरा गर्दछ। त्यसैले नेपाल सरकार अहिले विश्वमा जहाँको नेपाली भए पनि संकटमा परेको छ भने त्यसको बारेमा साह्रै चिन्तित छ र इभन सर्वोच्च अदालतले पनि जुन आदेश दियो त्यसलाई हामी शिरोधार्य गरेका छौँ र सर्वोच्च अदालतले पनि एउटा सद्भाव व्यक्त गरेको छ। त्यस्तो दुःखमा परेका व्यक्तिहरूको बारेमा जुन आदेश दिएछ हामीले सम्मान गरेका छौँ र हामी उनीहरूको दुःख पीडामा कसरी त्यसलाई उ गर्ने भनेर म आजै पनि मेरो मन्त्रालयमा एउटा कल सेन्टर खोलेको छु। बरु तपाईँको मार्फत त्यो साथीहरूलाई के मेसेज जाओस् भने 1141 नम्बरको कल सेन्टर हामीले मन्त्रालयमा राखेका छौँ। त्यहाँ 24 घण्टा मान्छे हुन्छ। विश्वका कुनै पनि नेपालीले त्यहाँ फोन गरेर आफ्नो समस्या सबै लेखायो भने हामी तत्काल त्यसको उद्धारको लागि कहाँ कहाँ के कुरा गर्नुपर्छ, कस्तो कस्तो मेसिनेरीसँग कुरा गर्नुपर्छ त्यसमा हामी लागि परेका छौँ। हामी चिन्तित छौँ, नेपाल सरकार चिन्तित छ, त्यस्ता व्यक्तिहरू, त्यस्ता नेपालीहरू जो विदेशमा अलपत्र परेका छन्, अप्ठ्यारोमा परेका छन् भनेर भन्नुभयो। तर तपाईँले त्यसो भन्दै गर्दाखेरि एकजना श्रोता, एकजना नेपाली नागरिक जो विदेशमा अलपत्र पर्नु भएको छ, म उहाँको तपाईँलाई आवाज सुनाउँछु है त। नमस्कार, मेरो नाम दिनेश राईमाझी, हाल म युए कार्यरत छु। यो कोरोनाको कारणले हाम्रो काम गरेको ठाउँमा काम बन्द भएको पनि लगभग 1 महिना भइसकेको छ, तर आफै खानुपर्ने, कम्पनीले कुनै सेलेरीहरू हामीलाई प्रोभाइड गरेको छैन। यो अवस्थामा म लगायत यो कम्पनीमा काम गर्ने हामी भोकभोकै मर्नुपर्ने अवस्था आइसकेको छ र अन्य मुलुकहरूले आफ्नो देशका नागरिकहरूलाई उद्धार गरी आफ्नो देश फिर्ता लाने कार्यक्रम गरिरहेको छ, तर हामी नेपालीलाई त्यस्तो कुनै पनि अवस्था छैन। दूतावाससँग सम्पर्क गर्दा दूतावासले पनि हाम्रो कुरा त्यति मजाले सुनिरहेको छैन। त्यही भएर म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु कि विदेशमा रहने, विशेष गरी युएमा रहने साथीभाइहरूलाई नेपाल सरकारको तर्फबाट केही सहयोग होस् र सम्पूर्णले यो आवाज सरकार समक्ष पुर्याउनलाई सहयोग गर्नुहोला। अब हामीले उहाँको आवाज सरकार समक्ष पुर्याइदिएका छौँ, तपाईँले सुनिहाल्नुभयो। यस्तो अवस्थामा पनि नेपालीहरू छन्, उनीहरूको लागि के गर्ने त? अहिले यो कस्तो छ भने हामी सरकारी स्तरमा युए लगायत खाडी बुलका सबै राष्ट्राध्यक्ष, सरकार प्रमुख र महामहिम राजदूतहरू मार्फत कुरा गरिरहेको छु। कुनै पनि तब्कामा बाँकी छैन। यसमा हाम्रो कुरामा हाम्रो निवेदन के छ भने सकभर रोजगारदाताहरूले जहाँ रोजगार दिएको थियो त्यसलाई नरम गरम मिलाएर त्यही ठाउँमा राख्ने, उनीहरूलाई खाने रहने व्यवस्था मिलाइदिने र आइसोलेसनमा रहने वातावरण बनाइदिने ताकि उसले उसलाई अरूले संक्रमित गर्न नसकोस्। पहिलो कुरा, त्यहाँ त्यो रोजगारदाताले समन्वय गर्न सकेन भने त्यहाँको सरकार र रोजगारदाताहरूको बीचमा कुरा गराइदिने र यस्तो वातावरण बनाइदिने, त्यो सरकारले नै फेसिलिटेट गर्ने। एउटा सार्क लेभलमा एउटा सहमति के भएको छ भने रोजगारदाताहरूले जो रोजगार दिएको थियो तिनीहरूले यसरी मानवीय संकट आइपरेको बेलामा रोजगार यो श्रमिकहरूलाई अलपत्रमा छोड्नुहुन्न भन्ने एउटा सहमति भएको छ। त्यो सहमतिको आधारमा पनि त्यसलाई राख्नुपर्ने, त्यो पनि हुन सकेन भने हाम्रो यो राजदूतहरूले कुनै पनि समयमा फोन गर्दाखेरि हरेक राजदूतलाई हामीले के निर्देशन दिन्छ भने कुनै पनि नेपालीले 24 घण्टामा कुनै पनि बेला फोन गर्यो भने त्यो फोन रिसिभ गर्ने, त्यसलाई तुरन्त एक्सनमा जाने भनेर हामीले निर्देशन दिएछौँ। तर प्रश्न सुन्दाखेरि त राजदूतहरूले फोन उठाउनु भयो जस्तो त सुनिँदैन। मैले सुने
त्यो भएन भने 1141 नम्बरको हाम्रो कल सेन्टर छ, त्यसमा शुल्क लाग्दैन। विदेशबाट जहाँसुकैबाट गर्न पनि पाइन्छ, जहाँसुकैबाट पनि फोन गर्न पाइयो कल सेन्टरमा, र त्यहाँ आफ्नो नाम, आफ्नो पता, त्यहाँको विदेशको र समस्या सबै टिपाइदिने, सम्भव हो भने कल नम्बर पनि टिपाइदिने, र हामी त्यसलाई कहाँबाट कसरी समस्या समाधान गर्न सकिन्छ त्यो गरेर तपाईँहरूलाई कल ब्याक गर्छु भन्ने एउटा मेसेज उहाँहरूलाई दिन चाहन्छु। म यो आजबाट मात्रै कल सेन्टर पनि चालु गरेको हो, त्यसैले अब नेपालीहरूले दुःख गर्ने दिन गए, अब नेपालीहरू स्वाभिमानका साथ, सम्मानका साथ रहने, त्यहाँ सम्पूर्ण व्यवस्था हामीले गरेका छ। त्यस्तो केही भएन भने राजदूतले सेल्टर बनाएर भए पनि रहनै पर्छ, किनभने यसरी नेपालीहरू भोक भोकै दुनियाँमा कहीँ पनि रहेको छैन, रहनु हुँदैन। हामी न नेपालभित्र न बाहिर श्रमिकहरूलाई उच्च सम्मानका साथ राख्न चाहन्छौँ, उनीहरूकै श्रममा देश चलेको छ। यस्तो अवस्थामा सम्पूर्ण नेपालीहरू ढुक्क साथ बस्ने, आफ्नो आश्रित परिवारलाई पनि के विश्वास दिलाउने भए नेपाल सरकार हाम्रो बारेमा अत्यधिक चिन्तित छ, संवेदनशील छ, सम्पूर्ण व्यवस्था गरेको छ भन्ने कुरा मेसेज तपाईँहरूकोबाट जाओस्। तर महत्वपूर्ण कुरा चाहिँ सरकारले सबै कुरा ढुक्क भएर बस्नुस् भन्दा भन्दै पनि अरू देशका नागरिकहरूलाई चाहिँ अरू देशका सरकारले लिएर जाने, फर्काएर लाने आफ्नै देशमा, हाम्रो देशका नागरिक जो अप्ठ्यारोमा परेका छन् उनीहरू फर्कन खोज्दा चाहिँ किन नपाउने त भन्ने प्रश्न, त्यस्तो प्रश्न पनि छ। त्यो गर्ने, त्यो पनि गर्ने। अब अहिले लकडाउनको अवस्थामा हामी कहाँ प्लेन आउँदैन, हामी कहाँ त्यो ल्यान्डिङ गर्ने सिस्टम अप्ठ्यारोमा छ, तै पनि यहाँ क्याबिनेटमा यो विषयमा संवेदनशीलताका साथ फेरि पनि कुरा उठ्दैछ। अब यो लाखौंको संख्यामा हाम्रा नेपाली दाजुभाइहरू बाहिर छन्, होली उनीहरूको भित्र सन्तास हुने एउटा सोसल डिमोरलाइजेसनको कुरा पनि हुन्छ, भागेर आयो भनेर समाजमा एउटा हुन्छ, त्यो उनको सोसल प्रेस्टिज पनि नजाने र जुन आएका स्रोत छ त्यो पनि नगुम्ने र बाहिर खाइल बस्ने समस्या पनि नहुने यावत विषयहरूलाई ध्यानमा राखेर नेपाली नागरिकहरूलाई त्यहीँको नागरिक सह रहने खाने व्यवस्था गर्नलाई सरकारले पहल गरिरहेछ। अहिलेसम्म सबै सहमति भइसकेको छ। यस मामलामा आईएलओ लगायत सार्क कमिटी लगायत सम्पूर्ण इन्टरनेसनल अर्गनाइजेसनहरू पनि संवेदनशीलताका साथ अगाडि बढेको छ। त्यसैले नेपालीहरूले अब उपरान्त कुनै पनि दुःख हुँदैन भन्ने म विश्वास दिलाउन चाहन्छु। भूटान जस्तो देशले दुईजना मात्रै नागरिक विदेशमा हुँदा पनि घर फर्काउन सक्छ, प्लेन पठाउन सक्छ भने नेपालले किन सक्दैन होला भन्ने प्रश्न चाहिँ यो सामाजिक सञ्जालमा प्रशस्तै सुनिन्छ। नसक्ने कुरा मैले गरेको छैन, हामी गर्ने हो, तर त्यसको भोलि पर्न सक्ने जुन असर छ त्यसलाई मध्यनजर राख्दै उपयुक्त समयको खोजीमा हामी छौँ, हामी त्यसको पूर्ण तयारी गर्दैछौ। अब हामी हाफाजारमा त्यसरी गर्ने होइन, जस्तो तपाईँले उदाहरण दिनुभयो 200-2 मान्छेले लिएर गयो, हामी पनि चाइनामा संकटमा परेका 175 जनाले ल्याएकै हौ, उहाँहरूलाई क्वारेन्टाइनमा राखेर सकुशल घरमा पुर्याउने काम हामीले गरेकै हौ। तर विदेशमा भएका जस्तो श्रमिकहरूको प्रश्न चाहिँ के हो भन्दाखेरि, खाडी मुलुकमा छौ हामी, अरू ठाउँहरूमा छौ, हामीलाई चाहिँ सरकारले किन विभेद गर्यो? चाइनाबाट मान्छे लिएर आउन सक्ने सरकारले हामी अप्ठ्यारोमा परेको नागरिकलाई किन ल्याएन, किन ल्याउन सक्दैन भन्ने छ। उहाँहरूको अप्ठ्यारा पनि बुझेका छौँ र उहाँहरूको लागि यथाशक्य चाँडै हामी त्यो व्यवस्थापन गर्छौँ। पहिले प्रयास हाम्रो उनीहरूको रोजगारी नगुमोस्, उनीहरूले जहाँ काम गरिरहेको छ त्यही काम गरोस् भन्ने नै हो। त्यो हामी उनीहरूले गराउन सकिने स्थिति भएन र त्यो कम्पनी नै बन्द भयो भने त्यसको विकल्पहरूको खोजी गर्ने र यसको लागि अध्ययन गरिरहेछन् सरकार। मलाई लाग्छ यथाशक्य चाँडै नै हामी उहाँहरूलाई पनि बोलाउँछौँ। विदेशबाटै एकजनाले प्रश्न राख्नु भएको छ, अर्को प्रश्न पनि म तपाईँलाई सुनाउँछु है त। नमस्ते, मेरो नाम ज्योति पौडेल हो र हाल म दुबईमा छु। म कम्पनीबाट रिजाइन गरेर फ्लाइट कुरेर बसिरहेको अवस्थामा मेरो फ्लाइट हुनुभन्दा एक दिन अगाडि लकडाउन भयो। हाल मसँग आफ्नो इमिरेट्स आइडी पनि छैन, बिरामी भए के गर्ने, खानको लागि पैसा पनि छैन, मङ्गीले चारैतिर सीमा नागिसक्यो, रोगले चारैतिरबाट घेरिसक्यो। यस्तो अवस्थामा म के गरौँ? सरकार जसरी भए पनि हाम्रो उद्धार गर।
अब उहाँ चाहिँ साच्चैकै अप्ठ्यारोमा पर्नु भएको नागरिक हुनुहुन्छ अब उहाँको लागि के गर्छ सरकारले हैन उहाँ तुरन्तै यो हाम्रो राजदूतावाससँग सम्पर्क गर्ने राजदूतसँग सम्पर्क गर्ने र यो उहाँहरूले यो सम्पूर्ण कुराको जानकारी दिने र त्यसको अलावे त्यहाँ पनि केही सुनवाई भएन भने मैले दिएको नम्बर 1141 कल गरेर आफ्नो समस्या देखाउने हामी औपचारिक रूपमा त्यो कल सेन्टरमा रेकर्ड भएका सबै कुराहरू फरवर्ड गर्छौँ र उहाँहरूको उद्धारका काम आउँछ जस्तो उहाँ जस्ता मान्छेहरूको लागि चाहिँ राजदूतावासले सम्पर्क गरेर अथवा सम्पर्कमा आइसके पछाडि खाने बस्ने व्यवस्थापन गर्ने त्यस पछाडि सहज अवस्था भए पछाडि घर फर्काउने व्यवस्था गर्ने त्यो किन गर्न नसकिराखेको अहिले होइन हामी त्यसको तयारी गर्दैछौँ खाली मुल्कमा एउटा देशमा दुबईमा मात्रै मान्छे होइन नि त हामी त गर्नै पर्यो भने खाली मुल्कमा रहेका 8 देशहरूको व्यक्तिहरूलाई बोलाउनु पर्ने एउटा व्यक्तिलाई बोलाउने एउटालाई नबोलाउने भए होइन त्यसको व्यवहारिक पक्ष पनि हेर्नु पर्यो त्यसैले सरकारले पुरै तयारी गरिरहेछ उनीहरूलाई हामी ल्याउने बित्तिकै घरमा पुर्याउने होइन उनीहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ क्वारेन्टाइनबाट त्यो जाँच पास भएर कोरोना मुक्त रहेको अवस्थामा मात्रै गाउँमा घरमा पठाउने अब यहाँ अहिले भएको अवस्थामा हामी क्वारेन्टाइनको म्यानेजमेन्टमा लागिरहेछौँ त्यसको संख्या दिनानुदिन हामी थप्दैछौँ अब लाखौंको संख्यामा आउने स्थिति भयो भने हामी त्यसै छोडिदियौ भने यो देश त अस्तव्यस्त हुन्छ त्यसैले उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्थापन उहाँहरूलाई यहाँ रहने खाने व्यवस्थापन र उहाँहरूलाई सम्मान साथ यो लकडाउन भएको बेलामा पनि घरमा पुर्याउन सक्ने वातावरण भइसकेपछि हामी सम्मान साथ उहाँहरूलाई नेपाल भित्राउने र नेपालबाट घरतिर पठाउने योजनामा सरकार लागि परेको छ त्यसैले निश्चिन्त साथ आइसोलेसनमा बस्ने वातावरण बनाउँछ तपाईँलाई म अर्को एउटा प्रश्न सुनाउँछु है त नमस्कार म लेखनाथ आचार्य हाल दुबईबाट हाम्रो अवस्था एकदम नाजुक छ सरकार यदि कुनै पनि हामी सानोतिनो रुगा खोप बिहान भएर चाहिँ हस्पिटल जाउँ भने यहाँ एडमिट लिँदैन पहिलो कुरा त उनीहरूले आफ्नै नागरिकहरूलाई चाहिँ प्रायोरिटी दिन्छ हामीलाई वास्तै गर्दैन अब ट्याक्सीहरू पनि चलिसकेको छैन र एम्बुलेन्समा जान पर्यो भने मिनिमम भनेको 500 दिराम भाडा लाग्छ त्यस कारणले गर्दाखेरि हामीसँग खाने पैसा पनि छैन काम पनि छैन एकदम चाँडो भन्दा चाँडो सरकारले उद्धार गरेन भने यहाँ चाहिँ एकदम भयावह स्थिति आएर कुन बेला मरिने हो के हुने हो हामीलाई त कुनै छैन अहिले त्यो ठिक हो उहाँहरूको अवस्था त्यस्तो भएरै उहाँहरूले भावुक भएर बोल्या हो त्यहाँ अहिले दुईटा अवस्था छ एउटा त नोकरी गुमेको अवस्था छ एउटा अर्को अवस्था यो आक्रान्त यो भयावह स्थिति जुन विश्वव्यापी भएको छ त्यसको लागि मानसिक रूपमा एउटा प्रेसरमा हुनुहुन्छ के म यहाँ सुरक्षित छ कि छैन मेरो परिवार त्यहाँ सुरक्षित छ कि छैन यी सम्पूर्ण समस्याको कारणबाट मान्छेहरू अत्तालिएका छन् अब यो यसरी विपदा आइसकेको अवस्थामा अत्तालिए हुँदैन नेपालीहरू साहसी हुन्छन् यसको लामो इतिहास छ साहसको अहिलेको अवस्थामा हामी हिम्मत र साहस गुमाउनु हुँदैन त्यसैले म उहाँहरूलाई के भन्छु भने प्रोपर च्यानलको थ्रु हामी गएनौँ भने विषयान्तर हुन्छ मान्छे फ्रस्ट्रेट हुन्छ यसरी डिप्रेसनमा जान सक्छ साथीहरू त्यसैले सम्पूर्ण काम छोडेर अहिलेको अवस्थामा त्यहाँ राजदूतावासमा गएर आफ्ना सम्पूर्ण कुराहरू लेख्ने लेखाउने म फेरि पनि राजदूतसँग भोलि कुरा गर्छु यी समस्याहरू समाधान हुन्छ र फेरि म भोलि क्याबिनेटमा पनि यी कुराहरू राख्छु तपाईँहरू सबैलाई यथाशक्य चाँडै प्लेन पठाएर कसरी बोलाउन सकिन्छ त्यसको वातावरण बनाउनेतिर सरकार लागिरहेछ हामी लागिरहेछौ तर सरकारले त्यो व्यवस्थापन पुरा नेपालभित्र र बाहिर नगरेसम्म अतालिएर हुँदैन अलि साहसका साथ आइसोलेसनमा बस्ने त्यो देशको कानून र निर्देशन मान्ने र त्यो देशको निर्धारण गरेको नीति अनुरूप आइसोलेसनमा बस्ने क्वारेन्टाइनमा बस्नु पर्यो भने बस्ने तर सुरक्षित रहने तपाईँ सुरक्षित रहनुभयो भने हाम्रो नेपाल सुरक्षित रहन्छ त्यसैले नेपाल र नेपालीको समस्या भनेको हामी साझा हो यहाँको समस्या पनि तपाईँले बुझेकै छ त्यहाँको समस्या तपाईँको बुझेर तपाईँ त्यहाँ समाधान गर्नुहोस् त्यो पनि भएन भने कल सेन्टर हाम्रो 1141 तुरन्त फोन गरेर
आफ्नो समस्या टिपाउने हामीहरू समाधान गर्नतिर लाग्छ। अहिले चाहिँ मन्त्रालयसँग विदेशमा कति नेपालीहरू अलपत्र अवस्थामा हुनुहुन्छ, कति नेपालीको जागिर गुमिसक्यो र अलपत्र अवस्थामा हुनुहुन्छ भन्ने कुराको तथ्याङ्क छ कि छैन? तथ्याङ्क बन्दैछ, सबैको तथ्याङ्क तयार भइसक्यो अलमोस्ट, होइन? त्यसैले त्यसको पुरा डाटा अहिले भर्खर मैले कुरा भइरहेको थियो डिजीसँग, उनीहरू हामी रात अहरात खटेर सबै तथ्याङ्कहरू निक्लेछौँ। अब दुई किसिमका नेपालीहरू विदेशतिर छन्, त्यो यहाँहरूले सबैले बुझ्नुपर्ने विषय के हो भने समय यो श्रम स्वीकृति लिएर गएकाहरूको लिस्ट हामीसँग पर्याप्त छ। अब श्रम स्वीकृति लिएर नगएका पर्सनल लेभलमा गएकाहरूको कुनै रेकर्ड छैन। यस्तो अवस्थामा हामीलाई तथ्याङ्क पुरा गर्न गाह्रो भइरहेछ। तैपनि त्यहाँ राजदूतमा राजदूतावास मार्फत वा त्यहाँको यो एनआरएमको साथीहरूको तर्फबाट र अन्य जुन नेपालीहरूको उद्धारको लागि जुन सङ्घ संस्थाहरू निर्माण भएको छ त्यो सबै डाटाहरूलाई कलेक्सन गरेर एनालाइसिस गरेर तथ्याङ्कहरू तयारी हुँदैछ। सम्भवत भोलिसम्म तयार भइसक्छ होला, भोलि साँझसम्म। त्यसैले तथ्याङ्कहरू छ हामीसँग र हामी त्यसको एनालाइसिस गर्दैछौँ। अब अन्तिममा म तपाईँलाई यो वैदेशिक रोजगारीको क्षेत्रमा काम गरिरहेको एउटा संस्था पौरखी नेपालका अध्यक्ष मन्जु गुरुङको आवाज सुनाउँछु। खास गरी उहाँहरूले चाहिँ वैदेशिक रोजगारीमा गएका महिला श्रमिकहरूको विषयवस्तुहरूमा हेर्नुहुन्छ र त्यो श्रमिकको पाटोमा उहाँहरूले काम गर्नुहुन्छ। नेपाल सरकारले महिला अनि त्यसमा पनि घरेलु कामदारमा जाने महिलालाई प्रतिबन्ध लगाएको धेरै भइसक्यो। प्रतिबन्धात्मक अवस्थामा नेपाली महिलाहरू दोस्रो बाटो भएर अभिलेखबद्ध नभइकन वैदेशिक रोजगारमा जानुपर्ने बाध्यात्मक अवस्था सरकारले राज्यले सृजना गरेको छ। त्यसको फलस्वरूप ती महिला कामदारहरू चाहिँ सरकारको नजरमा छैनन्, तिनीहरू भारतबाट लुकेर तथा विभिन्न मुलुकहरूबाट अन्य मुलुक दोस्रो तेस्रो मुलुकबाट वैदेशिक रोजगारमा खाडीका विभिन्न मुलुकहरूमा अहिले पनि कार्यरत हुनुहुन्छ अनि उहाँहरूको चाहिँ लागत नै छैन सरकारसँग। कति महिला कामदार नेपाली महिलाहरू कुन देशमा कस्तो अवस्थामा काम गरिरहेको छ भन्ने कुरा एक नम्बरमा उहाँहरूसँग तथ्याङ्क नै छैन। सबैभन्दा बढी चुनौतीपूर्ण कुरा चाहिँ यो छ। र अर्को कुरा चाहिँ ती महिला कामदारहरू चाहिँ घरभित्र काम गर्ने भएको कारणले गर्दाखेरि उनीहरूको अवस्थाको बारेमा राज्य अनभिज्ञ छ। हो, अब यस्तो अवस्थाका महिला कामदारहरूलाई चाहिँ राज्यले कसरी फर्काउँछ, उहाँहरूको अप्ठ्यारो कसरी बुझ्छ, कसरी चाहिँ त्यो घाउमा मलम लगाउँछ त? पहिलो कुरा यो हाम्रा नेपाली दिदी बहिनीहरू आमाहरू कुनै पनि किसिमले नेपालभित्र रहँदा वा नरहँदा नेपालको कानून हामीले मानेरै हिँड्दा राम्रो। अब नेपालले त्यो घरेलु कामदारमा बन्द गरेको अवस्थामा त्यस्तो गैर कानूनी हिसाबमा उहाँहरू जान नहुने, उहाँहरू गैर कानूनी हिसाबमा भारतबाट अर्को पासपोर्टमा वा कुन हिसाबले अन्य हिसाबमा गएको अब त्यो रेकर्ड हामीसँग पक्कै हुँदैन, रेकर्ड रहने अवस्था पनि छैन। तर त्यही पनि नेपाली त हो, गल्ती त नेपालीहरूले गरेको छ। अब यस्तो गल्ती गरेको अवस्थामा पनि उहाँहरूको बारेमा पनि हामीले राजदूतावास र एनआरएन मार्फत हामी तथ्याङ्कहरू लिइरहेछौँ र उहाँहरूलाई पनि उद्धार गर्नको लागि हाम्रो एउटा प्लानिङ छ। त्यो कानून जुन कानूनको कारण उल्लेख उहाँले गर्नुभयो त्यो कानून यो समितिले पास गरेको, समितिले रोकेको रहेछ। त्यो समितिका सभापतिजी स्वयं पनि घुम्न जानुभएको थियो र ती महिलाहरूलाई भेट्नु भएको थियो, उहाँहरूले पनि एउटा तथ्याङ्क सङ्कलन गर्नुभएको रहेछ र त्यो तथ्याङ्कहरू सबै एनालाइसिस गरेर हामी एउटा डाटा तयार गर्छौँ र त्यसको आधारमा हामी योजना बनाउँदैछौँ। अब गैर कानूनी रूपमा अब इराकमा नेपालीलाई रोकेको छ तर नेपालीहरू त्यहाँ तेह्र हजार भन्दा बढी नेपालीहरू इराकमा बसिरहेछन्। अब त्यत्रो टेन्सन छ, त्यहाँ जानजीवको खतरा छ तर नेपालीहरू त्यो बुझ्दैन किन यस्तो निर्णय लिनुपर्ने भयो। अब हामीले के सोचेका छौँ भने सम्पूर्ण दिदी बहिनीहरूलाई बोलाउने, फिर्ता गराउने र नेपालभित्रै रोजगारका सृजना गर्ने र नेपालभित्रै कामहरू धेरै थुप्रो छ, दिदी बहिनीहरूको पनि काम थुप्रो छ, उहाँहरूले सिप सिक्नु भएको होला बीचमा,
अब उहाँहरूलाई यो अहिलेको क्राइसिसमा एउटा नयाँ किसिमको रणनीति तयार गर्ने र जिताउने त्यसपछि नेपालमै रोजगारीको अवस्थाहरू सिर्जना गर्ने श्रम मन्त्रालयले र नेपाल सरकारले एउटा कार्यनीति बनाउँदैछ त्यो हिसाबले उहाँहरूलाई व्यवस्थापन हामी गर्छौँ यहाँ कोही पनि यो अवैधानिक रूपमा जानुभएका महिला श्रमिकहरू र अरू श्रमिकहरू पनि अप्ठ्यारोमा पर्नुभयो भनेदेखि सरकारले साथ दिन्छ 100% नेपाल सरकार त्यसैको लागि बनेको छ नेपाल र नेपालीहरूको हक हितमा नै यो सरकार काम गर्छ त्यसैले हाम्रो नीतिमाथि र हाम्रो नियतिमाथि कुनै पनि हालतमा शंका गर्नु हुँदैन हाम्रो श्रमिकहरूको लागि यो विपन्न वर्गको लागि नै बनेको सरकार हो त्यसैले आफ्नो सम्पूर्ण कुराहरू घर परिवार छोडेर बाहिर गएर श्रम गरेर परिवार पाल्ने देशलाई रेमिटेन्स पठाउने बसाउने दाजुभाइ दिदीबहिनीहरूप्रति हाम्रो उच्च सम्मान छ हामीहरू उहाँलाई कुनै पनि अवस्थामा यो मतलब खाली छोड्दैनौँ उहाँहरूको समस्या हाम्रो समस्या हो नेपालको समस्या हो भनेर यो सरकार लागि परेको छ हामी उहाँहरूको उद्धारका काम गर्छौँ हुन्छ तपाईँले यो बिरामी हुनुहुन्थ्यो अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो र पनि हामीसँग कुराकानी गर्नको लागि समय दिनुभयो हामीले कुराकानी गर्न पायौं नेपालीहरूले विदेशबाट प्रश्न गर्नु भएको छ तपाईँलाई प्रश्न राख्न खोज्नु भएको छ भन्ने बित्तिकै खुसी भएर तपाईँ कुराकानीमा आइदिनु भयो यसको लागि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद ल तपाईँलाई पनि धन्यवाद छ यस्तो संवेदनशील विषय तपाईँ उठाउनुभयो यो मनै छुने आत्मै रुने खालको कुराहरू भएर म यस्तो अवस्थामा पनि तपाईँसँग कन्भर्सेसन गरे तपाईँले अवसर दिनुभएकोमा धन्यवाद उहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो फेरि पनि आग्रह छ कुनै पनि हालतमा विचलित नहुनुहोस् तपाईँहरूसँग हामी छौँ धन्यवाद कुराकानीमा हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव उहाँले विदेशमा रहेका नेपाली जो समस्यामा परेका छन् त्यस्ता नागरिकलाई जसरी पनि सहयोग गर्ने वचन दिनुभएको छ हामीले तपाई सबै श्रोताहरूको प्रश्नलाई समेट्न सकेनौं धेरै श्रोताहरूले फेसबुक पेज मार्फत पनि प्रश्नहरू गर्नुभएको थियो तर त्यस्ता प्रश्नहरूलाई हामी आगामी दिनमा पनि यी र यस्तै विषयहरूमा छलफल गर्दै जानेछौ र समेट्दै जानेछौ आजका लागि भने कार्यक्रमको समय सकियो प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद दिँदै कार्यक्रम जीवन रक्षाबाट हामी सबै विदा हुन्छौं साबुन पानीले मिची मिची हात धुने बानी बसालौं आफ्नो स्वास्थ्यको ख्याल गरौं नमस्कार।